हामी यति बेला रत्नेश्वर पेन्डगरपालिका एक रत्नेश्वरमा आइपुगेका छौँ र रत्नेश्वरमा उपाध्यक्ष एकबहादुर रावलसँग कोरोना भाइरस नियन्त्रण र रोकथाम अभियानको बारेमा संक्षिप्त कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ ठिक छ। स्वागत छ। यो जुन कोरोना भाइरस रोकथाम र नियन्त्रणको काम यो रत्नेश्वर क्षेत्रमा कसरी अगाडि बढिरहेको छ यसबारेमा जानकारी गराइदिनु। राज्यले लकडाउनको विषयमा 10 गतेदेखि नै लकडाउन गर्ने भनेर नगरपालिकाबाट राज्यबाट त्यो परिपत्र आयो। परिपत्र आइसकेपछि हामीले तुरुन्तै यहाँको सर्वेले सेन्टर र हाम्रो सङ्घ संस्था यहाँका बुद्धिजीवी र जनप्रतिनिधिको रोभरमा एउटा प्रोटोबिटको संयुक्तमा एउटा बैठक बस्यौँ। बैठक बसेपछि जस्तो किसिमका लकडाउनको बारेमा त्यो परिपत्र गरेर त्यसलाई कसरी ठिक ठिक ठाउँमा हामीले परिचालन गर्न सकिन्छ भन्ने सल्लाह भइसकेपछि खास 15-16 गतेसम्म नर्मल किसिमले लकडाउनको बारेमा मान्छेहरूमा अलिकति सचेतना अवस्था नभइसकेको नर्मल किसिमले चलिरहेको थियो। जब 17 गतेदेखि अलिकति अब छिमेकी जिल्लामा यसको बारेमा अलिकति आइसकेपछि अलिकति स्टिकले गर्नुपर्छ भन्ने कारण हिसाबले अलिकति बाहिरबाट आउने मान्छेहरूलाई आवाज आवाजमा रोक्नुपर्छ भन्ने हिसाबले फेरि पनि हामीले यो कोरोना समन्वय समितिमा बैठक बसेर खास गरी नगरपालिकाको एक नम्बरवटा भित्र रहेका बाहिरबाट आउने 5 पुल एउटा कच्ची बाटो र एउटा राष्ट्रिय राजमार्ग थियो त्यसमा फेरि अलिकति स्वयं त्यसलाई बन्द गर्ने निर्णय गर्यो। बन्द गर्ने निर्णय गरेर 17 गते बेलुका हामीले चाहिँ यो पुलको बारेमा त्यहाँ बन्द नै गरेको त्यस गरी 72 घन्टासम्म अलिकति जनतालाई सचेत दिलाउने हिसाबले अलिकति जनतालाई एउटा लाइन बोलाउने हिसाबले स्टेप दिने एउटा पत्र डेभलपमेन्ट जारी गर्यो। यो जारी गर्नको लागि सिओ साहब सबैसँग सल्लाह गरेर निर्णय गरेका थियौँ र केही समय स्वयंसेवकहरू हामीले परिचालन गरेका थियौँ र 17 गतेदेखि 19 गतिसम्म केही हामीले बढाएको त्यसपछि घोषिकाले मान्छेहरू त्यसदेखि कम पनि भयो र अहिले त्यसमा हामीले निरन्तर फेरि पनि जिल्लाको निर्देशन अनुसार प्रदेशका प्रमुख मुख्यमन्त्री पनि यही बाटो पालन गर्नु प्रवेश गर्ने दुईवटा नाका कालीपुलको नाका र यो रक्सोको नाकालाई विशेष किसिमले ध्यान दिनुपर्छ अनुसार फेरि निर्देश गर्छ। हामीले 10 गतेसम्म हाम्रो यहाँका युवा केटाहरू भूतपूर्व सैनिकहरू र सङ्घ संस्थाले सहयोग गरेर एउटा रुटिङै बनाएर रजिस्टर राखेर सिडिओ साहबले डिएसपी साहबले त्यसको त्यहाँ स्वयंसेवक गर्ने केटाहरूको डाटासहित टिप्पर पनि लानुभएको छ र हामीले 10 गतिसम्मलाई त्यसलाई सीमा सुरक्षाको लागि अलिकति स्ट्रिक्ट बनाएको छौँ र खास गरी अहिले मान्छे आवत जावतमा एकदमै कम भएको छ। अझ पनि केही चाहिँ अलिकति बाटोदेखि दाहिनेमा आएका मान्छेहरू अलि नबुझ्ने कसरी हुन्छ अब आफ्नो कामहरू गर्नुपर्छ भन्ने हिसाबले अलिअलि अझ अलिकति बाहिरबाट आउने र बाहिर जानेलाई चाहिँ तपाईँको टोटल्ली बन्द नै छ। हजुर, जस्तो यो जुन मान्छेहरू हिँडेर आउने जाने गर्नुहुन्छ कतिपय मान्छेहरू होइन अत्यावश्यक कामको लागि त्यस्तो मान्छेहरूलाई जुन सम्भावित जुन हाम्रो सङ्क्रमण कोरोना भाइरसको सङ्क्रमण अथवा छ छैन भनेर यहाँ चेकपोस्ट पनि छ यसको व्यवस्थापन कसरी गरिएको छ? यसको व्यवस्थापनमा राज्यले एउटा स्वास्थ्यको डेस्क अथवा हेल्पडेस्क राख्ने भनेर सुरक्षा निकायले निर्णय पनि गरिसक्नु भएको थियो। त्यही आधारमा हामीले फेरि यहाँ परवरी चौकीको जो चेकिङ पोस्ट छ त्यसमा स्वास्थ्य चौकीको कर्मचारीहरूलाई एउटा डेस्क स्थापना गऱ्यौँ। खास डेस्क स्थापना गरिसकेपछि हाम्रो कर्मचारी पनि बाबुलुङबाट आउने कर्मचारी पनि एउटा स्वास्थ्यकै कोठामा यहीँ खानापिना गराएर यहीँ पर्मानेन्ट बसिराख्नु भएको छ। उहाँले शनिबार र कुनै बिदाको दिन पनि नहुनेकन 6 स्वास्थ्य कर्मीहरू बिहान बेलुकासम्म खटिराख्नु भएको थियो र सुरुमा चाहिँ उयो नर्मल किसिमको ज्वरो नाप्ने चाहिँ नर्मल थर्मोमिटरले उहाँहरू चेक गर्नुहुन्थ्यो र पछि चाहिँ अलिकति मान्छेको अलिकति यो चेक गर्नुपर्छ भन्ने हिसाबले सिडिओ साहबहरू र डिएसआर र मान्य भूमि थापा विभागले चाहिँ अलिकति यसको यन्त्रहरू राख्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले फार्मागन पनि नगरपालिकाबाट प्राप्त भइसकेको छ र आउने जानेलाई त्यसको बाहिरबाट ज्वराको ज्वरो नाप्ने कुराहरू त्यसलाई चाहिँ सिन्टन गर्ने कुरा त्यसलाई जनचेतना फैलाउने कुरा र आवत जावतमा अलिकति सचेतना गर्ने काम स्वास्थ्य चौकीबाट नै भइरहेको छ। उहाँहरू निरन्तर चाहिँ लागिराख्नु भएको छ। जस्तो जुन यो भाइरस विरुद्धको जुन अभियानमा अब जस्तो स्वास्थ्य कर्मीहरू र प्रहरीहरू पनि अथवा स्वयंसेवकहरू पनि उहाँहरू चाहिँ जुन जोखिमयुक्तै काममा हुनुहुन्छ उहाँहरूको सुरक्षामा उडाले कस्तो खालको चाहिँ सजगता अपनाएको छ यसबारेमा भनिदिनु न। उहाँहरूको सुरक्षाको लागि त उहाँहरूलाई भएका समस्याहरूको बारेमा हामी वार्डमा पनि ठ्याक्क अहिले यही गराएछौँ भन्दा नि हामीले माथिल्लो निकायमा मैले प्रत्येक दिनको बेलुका 5 बजेतिर हाम्रो यहाँको यो रात काम गर्ने कुराहरू हामीलाई समस्या भएको कुराहरू उहाँहरूलाई चाहिने यो अब पिपिआरका कुराहरू अरू एकमान कुराहरूमा नगरपालिकामा त्यसपछि हाम्रो जो प्रतिनिधि काम मैले जानकारी गराएको छु
Sama istana ini, itu naruh saya agak dipadai kasar. Itulah itu naruh kok kamu sih, agak dipadai sebenarnya sama saya.